सोमबार समय साँझ 7:30 यानी 7:38 में हुन गइरहेको थाई नेपाल संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित यानी थाई नेपाली एसोसिएसन सेन्टर बुद्धिज्म डिपार्टमेन्टबाट आयोजना गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावना कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरू र सँगसाथमा फेसबुकबाट प्रत्यक्ष धर्म सवर्ण गर्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरू सबैलाई मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बद्ध भगवानलाई ढोक वन्दना गरौं। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम हुनु भएको कुशलं कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट पनि रहित भई बक्सनु भएको अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सनु भएको सन्तं क्लेशको डाहा शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई दद्दं देशना ज्ञानद्वारा दिनु भएको शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सनु भएको लोकं तेन लोकलाई शरणं जानी बुझी सक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सनु भएको अरणं वैनीय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सनु भएको अभयं भयबाट पनि रहित हुनु भएको ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलहरूको नायक भई बक्सनु भएको भन्थे भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्थे भगवान। साधु साधु साधु। श्रद्धेय भन्तेजू लगायत सम्पूर्ण भिक्षु संघहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मदेशनालाई प्रारम्भ गरौं र आजको धर्मदेशना हजुरहरूले थाहा पाइसक्नु भएको छ होला किन पञ्चाङ्ग वन्दना गर्नुपर्ने भन्ने शीर्षकलाई लिएर उपकार गर्न गइरहेको छु। त हिजोको देशना अनुसार भगवान शास्त्रमा कति गुण छन् त भन्दा भगवान शास्त्रमा अनन्त गुण छन्। ती अनन्त गुण मध्येका पनि मुख्य गुण कतिवटा छन् त भन्दा 9 वटा छन्। ती मुख्य गुण 9 वटाबाट पनि विशिष्ट गुणहरूलाई निकाल्दा 3 वटा गुणले तपाई हामीहरूले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर ढोक वन्दना गर्ने गर्छौं। त ढोक वन्दना गर्दा हिजो भने जस्तै गुणलाई स्मरण गरेर गुणलाई मनमा धारण गरेर ढोक वन्दना गर्नुपर्ने हुन्छ र यसरी सम्पूर्ण गुणहरूले परिपूर्ण हुनको निम्ति भगवान शास्त्रले विभिन्न प्रकारका पारमिता गुणधर्महरूलाई पूरा गरेर ती गुणहरूले सम्पन्न हुनु भएको छ भनी ती पारमिताहरू पूरा गर्ने क्रममा भगवान शास्त्रले
अद्वितीय भएको सम्मा सम्बुद्ध ज्ञानलाई प्राप्त गर्नको निम्ति पारमिता गुण धर्म पूरा गर्ने क्रममा आफ्नो आँखाहरू मात्रै निकालेर दान गर्नु भएको आकाशमा भएको तारा भन्दा पनि धेरै सज्जनवर्गहरू हो। र भगवान शास्त्रले सम्मा सम्बुद्ध ज्ञान सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति आफ्नो मासुहरू काटेर दान गर्नु भएको यो महापृथ्वी भन्दा पनि धेरै र भगवान शास्त्रले आफ्नो रगतहरू निकालेर दान गर्नु भएको 4 महासमुद्र भन्दा पनि धेरै त सज्जनवर्गहरू हो। भगवान शास्त्रले सजिलो गरी सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नु भएको नभइकन भगवान शास्त्रले सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति विभिन्न प्रकारका हिजो उपदेश गरे मुताबिक 10 पारमिता, 10 उपपारमिता, 10 प्रमथ पारमिता भन्ने 30 पारमिताहरूलाई पूर्ण गरेर पंच महापरित्यागहरूलाई त्याग गरेर र चर्या 3 वटालाई परिपूर्ण गरेर सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नुभयो। र लोककथा चर्या भन्ने सम्पूर्ण मनुष्य मात्र नभइकन देव ब्रह्म मनुष्यहरूका नै शास्त्र गुरु भई बक्सिनुभयो। त भगवान शास्त्रलाई ढोक वन्दना गर्दा तपाईँ हामीहरूले यी विशिष्ट भएका गुणहरूलाई स्मरण गरेर मुख्य भएका गुणहरूलाई हृदय स्पर्श गरेर ढोक वन्दना गर्नुपर्ने हुन्छ। र भगवान शास्त्रले अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्दाखेरि वासना रहित अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्नु भएको भन्ने कुरा हजुरहरूले अस्तिको दिन सर्दय भन्तेज्यूबाट पिङ्गिल वत्स भन्तेज्यूको बारेमा सुन्नुभयो, जो कि उहाँले जीवन ब्राह्मण कुलमा जन्मेर आएको कारणले गर्दा आफू अरहन्त भइसक्दा पनि जुन एउटा आफूले रातदिन उच्च कुलमा भएको कारणले गर्दाखेरि वसल यानी तुच्छ नीच भन्ने जुन बानी थियो सज्जनवर्ग उपासिकाहरूलाई उपासकहरूलाई भन्नुपर्दा वादना भन्छ नि बर्माले, त्यो वादना वासना उहाँको हटेको थिएन भनी भगवान शास्त्रले वासना सहित चाहिँ सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नुभयो। यानी केही पनि वासना नरहने गरी वासना बाँकी नहुने गरी चाहिँ सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नुभयो भने अन्य अरहन्तहरूले चाहिँ वासना सहित सर्वज्ञत्व यानी अरहन्त हुनुभयो। त हामीहरूले भगवान शास्त्रलाई ढोक वन्दना गर्दा यी कुराहरूलाई स्मरण गर्नुपर्ने हुन्छ। र आजको धर्मदेशनाको शीर्षक दिइएको छ किन पञ्चाङ्ग वन्दना नै गर्नुपर्ने। त किन पञ्चाङ्ग वन्दना नै गर्नुपर्ने भन्ने कुरालाई भन्नुभन्दा अघि हामीहरूले वन्दना गर्दा 3 पल्ट वन्दना गर्ने गर्छौं। 3 पल्ट वन्दना किन गरेको, 3 पल्ट वन्दना किन गर्नु परेको भन्ने कुरालाई पनि तपाई हामीहरूले बुझ्नुपर्ने हुन्छ। 3 पल्ट वन्दना किन गरिएको भन्दा 3 पल्टसम्म वन्दना गर्नु भनेको दरिलो हुनको निम्ति, बलियो हुनको निम्ति, स्थिर हुनको निम्ति, अचल हुनको निम्ति हाम्रा जन्मभूमिका दाताहरूलाई भन्नुपर्दा लिन्न सेछलो तोंखा उछारा पाठ्य सेछलो लिन्न सेछलो स्थिर हुनको निम्ति, मजबुत हुनको निम्ति, बलियो हुनको निम्ति 3 पल्टसम्म वन्दना गरिन्छ। भनी बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भन्दाखेरि पनि तपाई हामीहरूले के गर्छौं त भन्दा द्वितीयम्पि तृतीयम्पि भनेर 3 पल्ट भन्ने गर्छौं। यो द्वितीयम्पि तृतीयम्पि भनेर 3 पल्ट नै किन भन्नुपर्ने, 1 पल्ट मात्रै भन्दा हुँदैन र। 3 पल्ट भन्नुको कारण के हो भनेर यदि कसैले तपाई हामीहरूलाई सोधे भने तपाई हामीहरूले सन्नेढचा भन्न जान्नुपर्छ। कसरी भन्न जान्नुपर्छ? सन्नेढचा भन्न जान्नुपर्छ। सही प्रकारले सही ढंगले बताउन सक्नुपर्छ, विधिपूर्वक भन्न सक्नुपर्छ। त द्वितीयम्पि तृतीयम्पि भनेर किन भनिन्छ त भन्दा जस्तै कुनै एउटा वालमा, कुनै एउटा भित्तामा तपाई हामीहरूलाई किल्ला ठोक्नु पर्यो, काटी ठोक्नु पर्यो भने कुनै हतौरा मार्तल लिएर हामीहरूले यसो एकपटक ठोकिदिने हो भने त्यो किल्ला झर्न पनि सक्छ, खस्न पनि सक्छ।
पनि त्यसलाई मजबुत बनाउनको निम्ति, दरिलो बनाउनको निम्ति, स्थिर बनाउनको निम्ति, बलियो बनाउनको निम्ति 2-3 पल्ट चाहिँ अलिक तागतले हानिदिने हो भने त्यो किल्ला के हुन्छ? मजबुत हुन्छ, दरिलो हुन्छ, स्थिर हुन्छ र त्यो किल्लामा तपाईँ हामीहरूले चाहेको काम गर्न सक्छौं। त्यस्तै जस्तो यहाँनिर द्वितीयम्पी तृतीयम्पी भनेर किन गराइएको त भन्दा मजबुत हुनको निम्ति, दरिलो हुनको निम्ति, स्थिर हुनको निम्ति। जस्तो भनिन्छ नि, नथि मे शरणं अन्यं बुद्धो मे धम्मो मे संघो मे शरणं वरं भन्ने जुन त्रिरत्नको शरण बाहेक मेरो अरू शरण छैन भनेर एकदम दरिलो हुनको निम्ति द्वितीयम्पी तृतीयम्पी। अझै हाम्रो महाभरी न्यासी आरको भनाइ अनुसार भन्नुपर्दा उहाँ महाभरी न्यासी आरले कसरी भन्नुभएको छ त भन्दा तिमीहरूले रे बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्छौ, द्वितीयम्पी तृतीयम्पी पनि भन्छौ रे, किन भनेको भन्ने कुरा कहिले महसुस गरेका छौ, सोचेका छौ भनेर प्रश्न गर्नुहुन्छ। र सियारले स्वयं आफै नै जवाफ पनि दिनुहुन्छ कि पहिलोचोटि बुद्धं शरणं गच्छामि भन्दाखेरि बुद्धको गुणलाई स्मरण गर्नु, धम्मं शरणं गच्छामि भन्दा धर्मको गुणलाई स्मरण गर्नु, संघं शरणं गच्छामि भन्दा संघको गुणलाई स्मरण गर्नु। यदि पहिलो पटक भन्दाखेरि गुण स्मरण भएन भने द्वितीयम्पी बुद्धं शरणं गच्छामि भन्दा गुण स्मरण गर। दोस्रो पटकमा पनि गुण स्मरण भइदैन भनिरहेको बानी परिरहेको हुँदा अगाडिबाट सियारहरूले बुद्धं शरणं गच्छामि भनिरहनु भएको छ, आफूले पनि लहै लहैमा पछाडिबाट बुद्धं शरणं गच्छामि भनिरहेको छ, मन चाहिँ चारैतिर छरिएको छ, बुद्धको गुण के हो भनेर मनमा धारणै भएको छैन, हृदयमा स्पर्श नै भएको छैन भने रे कम से कम तृतीयम्पी बुद्धं शरणं गच्छामि भन्दाखेरि त होस बनाउन, बुद्धं शरणं गच्छामि भन्दा होस बनाउन। यो महाभरी न्यासी आरले दिनुभएको उभात। यदि तिमीहरूले यसरी बुद्धं शरणं गच्छामि भन्दा भन्दै पनि, धम्मं शरणं गच्छामि भन्दा भन्दै पनि, संघं शरणं गच्छामि भन्दा भन्दै पनि यदि होस एउटा बनाउन सक्यौ भने बुद्धं शरणं गच्छामिको संसारमै काम सिद्धिन सक्छ। होस बनाउन सकियो भने त्यसै तिमीहरूलाई यहाँ द्वितीयम्पी तृतीयम्पी भनेर भन्न लागेको होइन। द्वितीयम्पी तृतीयम्पी भन्न लागेको कारण यो हो कि कम से कम पहिलो पटकमा गुणको स्मरण भइदिन भने द्वितीयम्पी भन्दा स्मरण गर। द्वितीयम्पीमा पनि स्मरण भएन भने तृतीयम्पी भन्दा त होस ल्याउ न। तो चारैतिर छरिएको मनलाई एकट्ठा गर न, मनलाई कन्सन्ट्रेट गर न, मनलाई स्थिर राख न, गुणलाई स्मरण गर न। यो चाहिँ सर्वदय भरी न्यासी आरजीको ओभात सज्जनवर्गहरू हो। त हामीहरूले द्वितीयम्पी तृतीयम्पी किन भनेका रहेछौं र अहिलेसम्म पनि तपाईँ हामीहरूले द्वितीयम्पी तृतीयम्पी बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्दा बेहोसीपनमै हल्का रूपमै भनेका थियौं भने पनि अहिलेबाट आजबाट चाहिँ सज्जनवर्गहरूले यो कुरालाई हृदय स्पर्श गरेर भगवान शास्त्रको गुणलाई, धर्मको गुणलाई, संघको गुणलाई स्मरण गरेर होस बनाएर बुद्धं शरणं गच्छामि भन्नु हो। र 3 पल्ट वन्दना गर्नुको कारण किन त भन्दा लेन से छेंगो बा भाचे से छेंगोले लेन से छेंगो है। र तपाईँ हामीहरूले आधारमयी गौरवमयी भगवान शास्त्रको गुणहरूलाई स्मरण गरेर वन्दना गर्नुपर्ने हुन्छ। र फेरि 5वटा अङ्गले छुएर चाहिँ किन वन्दना गर्नुपर्ने? 2 घोडा 2 कुइना 1 माथाले छुएर किन वन्दना गर्नुपर्ने? साधारण वन्दना मात्रै गर्दा हुँदैन र भनेर कसैले प्रश्न गरे भने तपाईँ हामीहरूले यसलाई पनि सही ढंगबाट ज्ञानयुक्त ज्ञान सहित चाहिँ उत्तर दिन जान्नुपर्छ। 3 पल्ट वन्दना गर्नु, कतिले भन्छन् बुद्ध धर्म संघलाई सम्झेर 3 पल्ट वन्दना गर्ने भनेर पनि भन्ने गर्छन्। यसरी राम्रोसँग नबुझिकन भनी बताउनु भन्दा पनि तपाईँ हामीहरूले विधिवत रूपमा सन्नेढचा भन्न जानियो भने आफ्नो कारणले गर्दा अरूलाई पनि सही मार्गदर्शक हुन्छ र स्वयं आफैलाई पनि धर्मदानको पुण्य लाभ हुन्छ। भगवान शास्त्रले सब्बदानम धम्मदानम जिनती सज्जनवर्गहरू हो। त हामीहरूले हाम्रै घर परिवारका जनहरूलाई पनि
धर्मदान गर्न सक्छौं। त पाँचवटा अङ्गले छुएर चाहिँ किन वन्दना गर्नुपर्ने त भन्दा प्राणीहरूमा विभिन्न प्रकारका अभिमानहरू हुने गर्छन्। ती विभिन्न प्रकारका मध्येमा पनि विशेष गरिकन 5 प्रकारको अभिमानलाई देखाइएको छ। ती 5 प्रकारका अभिमान भनेको के हो त भन्दा कतिलाई जातीय अभिमान हुन्छ, कतिपयलाई रूपको अभिमान हुन्छ भने कतिपय व्यक्तिहरूलाई धनको अभिमान हुन्छ र कतिपय व्यक्तिलाई बलको अभिमान हुन्छ भने कतिपय व्यक्तिहरूलाई विद्याको अभिमान हुन्छ। सज्जनवर्गहरू हो, यो 5 प्रकारका अभिमानहरू यदि ममा छ भने म यो 5 प्रकारको अभिमानहरूलाई त्याग गरेर ढोक वन्दना गर्दैछु भनेर आफ्नो अभिमानलाई झार्नको निम्ति आफूभन्दा गुणले सम्पन्न भएका, आफूभन्दा शीलले सम्पन्न भएका गुणवान शीलवान व्यक्तिहरू कहाँ गएर ढोक वन्दना गर्ने गरिन्छ। त नम्बर 1 मा भनियो जातीय अभिमान। सज्जनवर्गहरू हो, जातीय अभिमान भनेको कस्तो त भन्दा म उस्कुलमा जन्मेको व्यक्तिले निस्कुलको व्यक्तिलाई किन वन्दना गर्नु पर्यो र किन ढोक गर्नु पर्यो र हुन त जातीय अभिमानमा आफ्नो जातीय अनुसारको अभिमान हरेकमा हुने गर्छ। र पनि यहाँ म हजुरहरूलाई अलिकति उदाहरण दिएर भन्नुपर्दा भगवान शास्त्रकै समयकालको घटनालाई थोरै लिएर भनी बताउँछु। भगवान शास्त्रको समयमा ब्राह्मण कुलमा जन्मेका ब्राह्मणहरू उच्चकुलका भनेर अति नै आफ्नो जातीयको अभिमान गर्थे। भनी भगवान शास्त्र क्षत्रिय कुलमा जन्मिनु भएको, हामी ब्राह्मण कुलमा जन्मेकाले क्षत्रिय कुलमा जन्मेकोलाई किन ढोक वन्दना गर्नु पर्यो र भनेर कतिपय ब्राह्मणहरूले भगवान शास्त्रलाई ढोक वन्दना गर्न रुचाउँदैनथे। ती ब्राह्मणहरू अन्तर्गत आज झानुसोनीय ब्राह्मणको बारेमा थोरै सुनि हेरौं। झानुसोनीय ब्राह्मण, यी ब्राह्मण को हुन् त भन्दा मगध राजा सेनीय बिम्बिसारले प्रदान गर्नुभएको मगध राज्यको चम्पाको मालिक भई बसेका थिए। महाराजले प्रदान गर्नुभएको त यी झानुसोनीय ब्राह्मणले जब भगवान शास्त्रको श्रीमुखबाट मुखार बिन्दुबाट उपदेश श्रवण गर्न पाए त मन अति नै प्रफुल्लित भयो। तब उनले बुद्ध सहित भिक्षुसँगलाई आफ्नो घरमा निमन्त्रणा गरे। त्यसबेला उनले आफ्नो परिषदको माझमा ब्राह्मण समाजको माझमा बुद्धलाई अभिवादन गर्दा ब्राह्मण समाजले आफ्नो प्रतिष्ठामा धाक लाग्ने, धाक पुग्न सक्ने, विघ्न बाधा हुन सक्ने भन्ने कुरालाई सोचेर यी झानुसोनीय ब्राह्मणले भगवान शास्त्रलाई यसरी बिन्ती गर्छन्, भो गौतम, यदि मैले परिषदको माझमा आसनबाट उठेर अभिवादन गरे भने ब्राह्मण परिषदहरूले मलाई उपहास वा निन्दा गर्नेछन्। सोझै भन्नुपर्दा मलाई अठ्यान्देरा गर्छन्, उपहास वा निन्दा गर्नेछन् रे, कैयट गर्छन् रे। ब्राह्मण समाजले यदि वन्दना गर्यो भने कैयट गर्छन्। त जसलाई त्यो समाजले निन्दा वा उपहास गर्छ, कैयट गर्छ, त्यसबाट उसको यश परिहानि हुन्छ रे। गौन्दरेन मचोत चारबु रे, है, यश परिहानि हुन्छ रे। जसको चाहिँ यश परिहानि हुन्छ उसको भोग सम्पत्ति पनि परिहानि हुन्छ रे। सोझे भन्नुपर्दा हुइङवे मठ्याउ डबुको, है, हुइङवेमा धेरै बाधा हुन्छ रे। भो गौतम, परिषदको बीचमा बसेको मैले जब तपाईलाई हात जोडी बिन्ती गर्छु तब तपाई गौतमले म आसनबाट उठेको हो भनी सम्झिनुहोस् रे। अनि परिषदको बीचमा बसेको मैले जब आफ्नो शिरमा बाँधेको फेटा खोल्छु त मैले त्यो समयमा ढोगेको वन्दना गरेको सम्झिनुहोस् है। भगवानलाई सोझे आएर आफ्नो अभिमानलाई झारेर
पञ्चाङ्ग वन्दना गर्न सक्नु भएन। मेरो शिरमा भएको फेटा खोल्दाखेरि चाहिँ भगवान मैले वन्दना गरेको सम्झिनुस् है। यदि भगवानले कुनै कुनै बेलामा बाटोमा रथमा हिँडिरहेको बेला हजुरसँग जम्का भेट हुन सक्छ। त्यसरी भेट हुँदाखेरि रथमा गइरहेको मैले रथबाट ओर्ली तपाईलाई अभिवादन गरे भने यस बारेमा ब्राह्मण समाजले मलाई उपहास वा निन्दा गर्नेछन्, कयाट्य गर्नेछन् रे। त भो गौतम, रथमा गइरहेको मैले जब छरी उचाल्ने छु, छरी भनेको ढौक लट्ठी, रथमा बस्दाखेरि लट्ठी समातेका हुन्छन्, त उक्त लट्ठी उचाले भने रे मलाई तपाई गौतमले रथबाट ओर्लेको सम्झिनुहोस् रे। रथमा गइरहेको मैले जब ओरेको छातालाई एकातिर सार्छु, त्यो छाता सारे भनी चाहिँ मैले वन्दना गरेको सम्झिनुहोस्। किन त भन्दा आफ्नो जातीय अभिमानको कारणले गर्दा भगवान शास्तालाई आएर नतमस्तक भएर 5 अङ्गले छुएर वन्दना गर्न सकेनन्। त कल्याण मित्रको सत्संगतले गर्दा, भगवानको सत्संगतले गर्दा, भगवानको श्रीमुखबाट धर्म सवर्ण गर्न पाउँदा यी झानु सोनीय ब्राह्मणले जुन बेला धर्मलाई बुझे त्यो बेला के गरे त भन्दा अब मलाई यी ब्राह्मण समाजले जे सुके भने पनि भनुन्, अब जति मन लाग्छ कयाट्य गरून्, निन्दा उपहास गरून्, अब म भगवान शास्तालाई आफ्नो सम्पूर्ण अभिमानलाई झारेर पञ्चाङ्ग 5 वटा अङ्गले छुएर वन्दना गर्छु भनेर धर्म बुझेपछि झानु सोनीय ब्राह्मणले आफ्नो ब्राह्मण समाजको, ब्राह्मण परिषदको व्यवस्था गरेर बल्ल आफूभन्दा गुणवान भएका, सिलवान भएका भगवान शास्तालाई नतमस्तक भएर ढोग वन्दना गर्नुभयो सज्जनवर्गहरू हो। त किन ढोग वन्दना गरिन्छ त भन्दा आफ्नो अभिमानलाई झार्नको निम्ति। त तपाई हामीहरूले पनि ढोग वन्दना गर्दा यो कुरालाई स्मरण गर्नुपर्ने हुन्छ। कतिमा यो अभिमान होला, कतिमा नहोला, सबैमा हुन्छ नै भन्ने छैन। अहिले यहाँ मैले 5 प्रकारको अभिमान बताउँदैछु। ती मध्येमा कसैमा एउटा, कसैमा 2टा, कसैमा 3टा, कसैमा 5वटा पनि हुन सक्ला। त केही न केही अभिमान घमण्ड आइ नै रहेको हुन्छ। हामीहरूले ढोग्नु भनेको नै आफूमा भएको त्यो घमण्ड अभिमानलाई झार्नको निम्ति। पनि जुन बेला भगवान शास्ताले सर्वज्ञत्त ज्ञानलाई प्राप्त गर्नुभयो, सर्वज्ञत्त ज्ञानलाई प्राप्त गरेर आफ्नो राज्य कपिल वस्तुमा पाल्नुभयो, त उक्त समयमा शाक्यहरूले आफ्नो जातीय अभिमानको कारणले गर्दा भगवान शास्तालाई ढोग वन्दना गर्नु भएन। यी सिद्धार्थ यानी बुद्ध भनेका हाम्रै भाइ त हो, हाम्रै दाइ त हो, हाम्रै मामाको छोरा त हो, हाम्रै फुपूको छोरा त हो, हामीले किन ढोग वन्दना गर्न पर्यो र भनेर शाक्य जातिहरूले आफ्नो जातीय अभिमानको कारणले भगवान शास्तालाई ढोग वन्दना नगर्दा भगवानले रिद्धि प्रतिहार्य देखाएर त्यहाँ पोखर वर्षा गराइदिएर जो जसलाई इच्छा लाग्छ त्यो व्यक्ति पानीले भिज्ने, जो जसलाई इच्छा लाग्दैन त्यो व्यक्ति नभिज्ने खालको रिद्धि प्रतिहार्य देखाएर आफ्नो खुट्टामा बालुवा चापेर आकाशमार्गबाट बालुवाहरू छरिदिएपछि शुद्धोधन महाराजले स्वयं नै भगवान शास्तालाई, हो भगवान शास्ता, मैले हजुरलाई प्रथम वन्दना जुन बेला हजुरको जन्म भएको थियो उक्त समयमा कालदेव ऋषिले आएर हजुरलाई ढोग वन्दना गर्दा मैले प्रथम पुत्र वन्दना गरेको थिए भने जुन बेला खेतमा मंगल उत्सव भइरहेको समयमा जमुनाको छाया मुनि हजुर बसेर ध्यान गरेको दृश्य देख्दा मैले दोस्रो पल्ट पुत्र वन्दना गरेको थिए भने अहिले यो मेरो तेस्रो पुत्र वन्दना हो भगवान भनेर भगवान शास्तालाई महाराज स्वयंले नै वन्दना गरेपछि बल्ल जम्मै जनताहरूले वन्दना गर्नु भएको थियो। सज्जनवर्गहरू हो, यो जातीय अभिमान भनेको अति नै डरलाग्दो हुन्छ र यो जातीय अभिमानले यतिसम्म गर्छ कि सम्पूर्ण आफ्नो जातीयलाई पनि तहस नहस गराउन सक्छ। त यसको उदाहरण हेर्ने हो भने शाक्यहरूकै उदाहरण काफी हुन्छ। दृश्य देख्दा दोस्रो पल्ट पुत्र वन्दना यतिसम्म गर्छ। त यहाँनिर रबको जीवनी हजुरहरूले पक्कै पनि सुन्नु भएको छ। कुशल महाराजले शाक्य कन्या चाहियो भनेर
शाक्यहरू कहाँ शाक्य कन्या माग्दाखेरि आफ्नो त्यो जातीय अभिमानको कारणले गर्दा शुद्ध भएको शाक्य कन्या नदिइकन एउटा दासीबाट जन्मिएको महानाम शाक्यद्वारा जन्मिएको वासव खतिया नाम गरिएकी कन्यालाई कौशल महाराजसँग विवाह गरेर पठाइदिन्छन्। उक्त कन्याबाट विडु डब्बा नाम गरिएको पुत्र रत्न लाभ हुन्छ र उक्त छोरा हुर्किँदै जाने क्रममा आफ्नो मामाको घरबाट यानि आमाको माइतीबाट आफ्नो निम्ति कुनै पनि उपहारहरू नआउँदाखेरि होइन हो मा हजुरको माइतीमा कोही पनि छैनन् कि कसो, अजा अजी हजुरबा हजुरमा ठुलो बुवा ठुलो मुमा कोही पनि छैनन्, मलाई त केही पनि उपहार पनि पठाउँदैनन् भन्दा होइन बाबु तिम्रो हजुरबा भनेको महानाम शाक्य हुनुहुन्छ, शाक्य वंश तिम्रो मामाली घर हो, उहाँहरू टाढा भएको कारणले तिमीलाई कुनै पनि उपहार नपठाएका हुन् भनेर यसरी उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। हुर्किँदै जाने क्रममा जब 16 वर्षको पुग्छन् विडु डब्ब त आफ्नो मालाई भन्नुहुन्छ कि म एकपल्ट मामा घर हेरेर आउँछु, मामालीहरूलाई भेटघाट गर्ने मेरो ठुलो इच्छा छ, म जान्छु भन्दा यता वासव खतियाले पत्रचार गरेर यसरी छोरा आउने इच्छा गरेको कुरा पहिले पत्रचार गर्नुहुन्छ र यता शाक्यहरूले पनि आफूले मिलाउनु पर्ने जम्मै प्रबन्धहरू मिलाउँछन् र के गर्छन् त भन्दा विडु डब्बा भन्दा उमेरले साना भएका व्यक्तिहरू जम्मैलाई अन्यत्र अन्तै पठाइदिन्छन् र त्यहाँ विडु डब्बाले आदर गौरव सम्मान गर्नुपर्ने व्यक्तिहरू मात्रै बसिरहेका हुन्छन्। र जब विडु डब्ब कपिलवस्तुमा पुग्नुहुन्छ त वहाँ हजुरको हजुरबुवा हुनुहुन्छ, यहाँ चाहिँ हजुरको हजुरमुमा हुनुहुन्छ, ठुलो आमा ठुलो मुमा आदि आदि मामा माइजू दाजु भाउजू उहाँले आदर गर्नुपर्ने गौरव गर्नुपर्ने सबै व्यक्तिहरूको परिचय दिनुहुन्छ, भेट गराइदिनुहुन्छ र विडु डब्बले पनि ढोक वन्दना गर्दै जानुहुन्छ र अनि सोध्नुहुन्छ होइन मभन्दा साना भएका मभन्दा उमेरले कान्छा भएका मलाई वन्दना गर्ने कोही पनि छैनन् कि कसो हो भन्दा होइन बाबु छन्, उनी राजकुमारहरू अहिले अन्तै टाढा भएको कारणले यहाँ नभएर हो भनेर विडु डब्बालाई गर्नुपर्ने जम्मै कुराहरू गरेर केही दिन मामा घर बसेर उहाँ आफ्नो घरतर्फ आफ्नो राज्यतर्फ फर्किँदाखेरि उहाँको एउटा हतियार कपिलवस्तुमा छुट्छ र आफ्नो दासलाई त्यो हतियार लिएर आउनु भनेर पठाउँदाखेरि त्यही समयमा एकजना दासीले यो दासी पुत्र बसेर गएको पिर्कालाई मैले दुधले सफा गर्छु भनेर विडु डब्बा बसेको त्यो पिर्कालाई दुधले धुइरहेर मुखबाट पनि यो दासी पुत्र बसेको दासीको छोरा बसेर गएको भनेर भनेको शब्द त्यो कसले सुन्छ त भन्दा विडु डब्बाको दासले, जसले चाहिँ जुन तरवार छुटेर लिन आएका थिए उहाँले सुन्दाखेरि विडु डब्बालाई गएर यो जम्मै कुरा वृत्तान्त सुनाइदिँदाखेरि विडु डब्बाले ओहो म बसेको पिर्कालाई शाक्यहरूले दुधको पानीले धुए भने उक्त स्थानलाई म राजा भए भने शाक्यहरूको गलाको रगतले धुन्छु भनेर त्यो समयमा इख राखेर आफू राजा हुँदाखेरि शाक्य वंशलाई नै तहस नहस हुने गरी विडु डब्बाले मारिदिन्छन्। यो के कारणले भयो त भन्दा जातीय अभिमान सज्जनवर्गहरू हो। त तपाईँ हामीहरूले अभिमान राख्न हुँदैन। यो भयो जातीय अभिमान भने दोस्रो नम्बरमा छ रूपको अभिमान। धेरै राम्रा राम्री भयो भने पनि त्यो धेरै राम्रो राम्री भएको व्यक्ति झुक्न चाहँदैन, न्यौडिन चाहँदैन, म जस्तो राम्री म जस्तो राम्रोले किन ढोग्नु पर्यो भनेर मनमा अभिमान अहङ्कार लिएर बसेको हुन्छ। जस्तै यसको उदाहरण हेर्ने हो भने धेरै छन्। ती धेरै मध्येका हजुरहरूले रात दिन सुन्नुभएको खेमा महारानीलाई हेर्नुहोस्। बिपिनसार महाराज स्वयं आफै भगवान शास्ताको पहिलो भेटमा नै सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर भगवान शास्ताको बुद्ध शासनमा पहिलो विहार बनाएर दान गर्नुहुने दाता वेलुवन विहार। तर उहाँको अर्धङ्गिनी खेमा महारानी भने रूपको घमण्डको कारणले भगवान शास्ताको अगाडि नै नपर्ने, भगवान शास्ताको सामु गयो भने भगवानले रूपको आलोचना गर्नुहुन्छ, रूपको निन्दा गर्नुहुन्छ, रूपको आधि नव रूपको कसुरलाई देखाउनुहुन्छ भनेर भगवान शास्ताको दर्शनै गर्न नचाहने। जब बिपिनसार महाराजले धर्मको रस पिउनु भयो, धर्मको रस थाहा पाउनु भयो,
त मेरो अर्धाङ्गिनीलाई कसरी यो धर्मको रस पिलाउने होला, यो मेरो अर्धाङ्गिनीले पनि धर्मको रस जान्दै कस्तो हुन्थ्यो। हरेक प्राणीहरूलाई हुने स्वभाव धर्म नै हो सज्जनवर्गहरू हो। आफूले रसिलो मिठो रस केही खान पाइयो भने आफ्ना परिवारजनहरूलाई पनि खिलाउने पिलाउने रहर हुन्छ। यो हरेक प्राणीहरूको इच्छा हो। त बिम्बिसार महाराजलाई पनि आफ्नो महारानीलाई धर्मको रसपान गराउने ठुलो इच्छा। त उहाँले के गर्नुहुन्छ त भन्दा वेलुवन बिहारको यानि वेलुवन बगैँचाको सुन्दरताको विषयमा लिएर गीत रचाउनुहुन्छ, गीत लेख्न लगाउनुहुन्छ र त्यो उक्त गीतलाई सबै राष्ट्रवासीहरूले गाउनुपर्छ। कस्तो त भन्दा नाइङ्गा तछ्यान जस्तो सबैले स्वर गर्नुपर्छ भनेर नियम बनाइदिनुहुन्छ। सबैले त्यो वेलुवन बिहारको बारेमा यसरी गानाद्वारा गीतद्वारा बयान गरेको सुन्दा खेमा महारानीलाई पनि एकदमै वेलुवन बिहार गएर हेर्ने इच्छा हुन्छ। र उहाँले विचार गर्नुहुन्छ भगवान शास्ता भएको समयमा जाने हो भने रूपको आदि नव रूपको कसुरलाई देखाउनुहुन्छ। म भगवान शास्ता नभएको मौका छोपेर चाहिँ वेलुवन बिहार हेर्न अवलोकन गर्न घुम्न जान्छु भनेर खेमा महारानीले भगवान शास्ता नभएको मौका छोपेर वेलुवन बिहार घुम्नको निम्ति जानुहुन्छ। भगवानको दर्शन गर्न होइन नि सज्जनवर्गहरू हो, वेलुवन बिहारको अवलोकन गर्नको निम्ति। यता भगवान शास्ताले पनि आफ्नो सर्वज्ञत्व ज्ञानद्वारा हेर्नुहुन्छ आज कुन प्राणीले ज्ञान पाउँछ भन्दा खेमा महारानीलाई देख्नुहुन्छ। भगवान शास्ता बिछामै नगइकन कुरेर बस्नुहुन्छ। भगवान शास्ताको करुणा सज्जनवर्गहरू हो, प्राणीहरूप्रति भगवान शास्ताको करुणा। र यता खेमा महारानी वेलुवन बिहारतर्फ आउनुहुन्छ। भगवानको त्यो रूप कायालाई देख्ने बित्तिकै खेमा महारानी भगवान शास्ताको समक्ष जानुहुन्छ र भगवान शास्ताले त्यहाँ खेमा महारानीलाई धर्मद्वारा उपदेश गर्दा खेमा महारानी धर्मको अन्तमा सोतापन्न हुनुहुन्छ सज्जनवर्गहरू हो। जब सोतापति मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गरिसकेपछि खेमा महारानीले सम्पूर्ण आफ्नो राजपाट त्यागेर रानीको पतलाई पनि तिर्लञ्जली दिएर आफू बुद्ध शासनमा भिक्षुनी हुनुहुन्छ र भिक्षुनी भएर शील समाधि प्रज्ञाको आचरण गर्नुभएको समय नबित्दै अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्नुहुन्छ। त भिक्षुहरूमा प्रज्ञामा एतक अग्र सारिपुत्र मास्तवीर हुनुहुन्छ भने भिक्षुनीहरूमा प्रज्ञामा एतक अग्र खेमा भिक्षुनी हुनुहुन्छ सज्जनवर्गहरू हो। त उक्त समयमा खेमा महारानीले आफ्नो रूपमा जुन अभिमान घमण्ड लिनुभएको थियो त्यो समयमा भगवानको सामुमा जानु भएन भने जुन बेला भगवान शास्ताको श्रीमुखबाट धर्म सवर्ण गरेर आफ्नो खण्डको यथार्थलाई बुझेपछि जम्मै आफूमा भएका त्यो रूपको अभिमानहरूलाई झारेर खेमा महारानीले भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गर्नुहुन्छ सज्जनवर्गहरू हो। त्यस्तै गरिकन भगवान शास्ताकै आफ्नै दिदी रूपनन्दलाई हेर्नुहोस्, उहाँ कतिको रूपको अभिमानी हुनुहुन्थ्यो भन्ने कुरा हजुरहरूलाई अवगतै होला, सवर्ण गर्नुभएकै होला। उहाँ भिक्षुनी भएर पनि उपदेश सुन्नको निम्ति आउँदाखेरि कहिले पनि भगवान शास्ताको सामु भगवान शास्ताको अगाडि बसेर उपदेश सुन्नुहुन्न थियो। खामाको पछाडि लुकेर नदेखिने गरी कसरी हुन्छ त्यो उपदेशको समयलाई सिद्ध्याएर चाहिँ उहाँ निस्किन चाहनुहुन्थ्यो। त रूपनन्दा भिक्षुनीले पनि जब खण्डको यथार्थ स्वभावलाई बुझ्नुभयो, जान्नुभयो, देख्नुभयो, अनित्य दुःख अनात्माको ज्ञान भयो त उक्त समयमा आफ्नो त्यो जम्मै रूपको अभिमानहरूलाई झारेर भगवान शास्तालाई ढोक वन्दना गर्नुभयो सज्जनवर्गहरू हो। भने त्यस्तै गरिकन अर्को एउटा उदाहरण छ जस्तो हजुरले सुनिरहनु भएको होला। मागन्धीय भन्ने एक ब्राह्मण पुत्री, उहाँको नाम पनि मागन्धीय नै थियो। उहाँ अति नै सुन्दरी, अति नै रूपवती भएको कारणले गर्दाखेरि उहाँको पिताले जो पाए त्यसैलाई जो कोहीले माग्न आए भने आफ्नो छोरीलाई दिनु भएन रे सज्जनवर्गहरू हो। धनी मानी व्यक्तिहरूले आएर माग्दा पनि आफ्नो छोरी अति सुन्दरी भएको कारणले मेरो छोरीसँग योग्य छैन भनेर त्यति धनी मानी व्यक्तिहरूलाई छोरी नदिकन पिता स्वयं आफैले नै आफ्नो छोरीलाई योग्य हुने वर यानि हजुरले बुझ्ने गरी
ज्वाइँ खोज्दै हिँड्नु भयो भनौँ न। वर खोज्दै हिँड्दै जाने क्रममा त्यो दिन भगवान शास्ताले आफ्नो सर्वज्ञत्व ज्ञानद्वारा हेर्दाखेरि यी मागन्धीय ब्राह्मण र ब्राह्मणीले ज्ञान पाउँछन् भन्ने कुरा देख्नुहुन्छ सज्जनवर्गहरू हो। भगवान शास्ता यो कुरालाई देख्ने बित्तिकै एउटा रुखको फेदमा आएर बस्नुहुन्छ। जब यी वर खोज्दै हिँडेका ब्राह्मणले भगवान शास्तालाई देख्नुहुन्छ, भगवान शास्ताको दर्शन हुन्छ, त उहाँले विचार गर्नुहुन्छ 32 लक्षणले युक्त भएका 80 व्यञ्जनले परिपूर्ण भएका यी शर्मन चाहिँ मेरो छोरीसँग सुहाउँछ, ज्वाइँ बनाउन योग्य छ, यिनलाई चाहिँ मैले छोरी दिन्छु भनेर भगवान शास्तालाई गएर बिन्ती गर्नुहुन्छ। तपाईलाई म छोरी दिन चाहन्छु, मैले छोरी लिएर आउन्जेलसम्म तपाईँ यहीँ बस्नुहोस् है। भगवानले अँ पनि भन्नुहुन्न, अह पनि भन्नुहुन्न। किन त भन्दा मागन्धीय ब्राह्मण र ब्राह्मणीलाई ज्ञान दिनु छ नि त सज्जनवर्गहरू हो। यता ब्राह्मण आतुर गर्दै घर जानुहुन्छ र ब्राह्मणीलाई भन्नुहुन्छ चाँडो चाँडो छोरीलाई गरगहना र वस्त्रले सजाएर लिएर हिँड, मैले ज्वाइँ भेटेँ, मैले वर भेटेँ, अब छोरीलाई विवाह गरेर पठाउने भनेर छोरीलाई सिँगारेर लिएर आउँछन्। उक्त समयमा भगवान शास्ताले पच्चिन्ह छोडेर केही अगाडि गएर बस्नुहुन्छ। पच्चिन्ह भनेको छेया, भगवान शास्ताको छेयालाई छोडेर केही अगाडि गएर बस्नुहुन्छ। त्यो पच्चिन्हलाई देख्दा ब्राह्मणीले भन्नुहुन्छ भो स्वामी, यो पच्चिन्हलाई हेर्दाखेरि मलाई यस्तो लाग्छ कि यी व्यक्ति रागद्वेष मोहबाट मुक्त भइसकेका छन्। त यस्ता गुणले सम्पन्न भएका व्यक्ति पञ्चकाम गुणमा आसक्त हुँदैनन्, हाम्रो छोरीलाई उहाँले स्वीकार्नु हुने छैन भन्दा ब्राह्मणले ए त धेरै नकरा त, लोटाको पानीमा पनि गोही नदेख्त रे। ब्राह्मणले गोही भनेको मिझाउलाई भनेको है। ब्राह्मणले भन्नुहुन्छ तपाईले जे भने पनि भन्नुहोस्, तर यो पच्चिन्ह भएको व्यक्ति कहिले पनि पञ्चकाम गुणमा रमाउँदैन भन्दा ब्राह्मणले ब्राह्मणीको कुरालाई स्वीकार नगरिकन अगाडि बढ्नुहुन्छ र भगवान शास्ता कहाँ पुगेर भन्नुहुन्छ भगवान म मेरो छोरी हजुरलाई दिन चाहन्छु। त्यो समयमा भगवान शास्ताले आफ्नो सम्पूर्ण बुद्ध जीवनीलाई भन्नुहुन्छ र अनि ब्राह्मणहरूलाई त्यहाँ भन्नुहुन्छ हे ब्राह्मण, जुन बेला मैले बोधि वृक्षमा बुद्धत्व ज्ञान प्राप्त गरे, उक्त समयमा मार्का छोरीहरू आरती, रागी, तृष्णाहरूले आएर मलाई आकर्षण देखाउँदा त म उनीहरूप्रति आकर्षित भइन भने फोहोरले भरिएको तिम्रो छोरीलाई म खुट्टाले पनि छुन चाहन्न भन्दा उक्त उपदेशलाई सवर्ण गरेर अतीतको पारमी भएको कारणले गर्दा मागन्धीय ब्राह्मण र ब्राह्मणीले त्यहाँ अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन् भनी छोरी मागन्धीयले मनमा इख राख्छिन्। मलाई मन पर्दैन लिन्न भने पार लिन्न भन्नु नि, किन चाहिँ खुट्टाले पनि छुन चाहन्न, सम्पूर्ण शरीरमा फोहोरले भरिएको छ भनेर किन यसरी म यति राम्री यति सुन्दरीको रूपको किन आलोचना गर्नु भएको? मैले पनि जानेको छु योग्य कुलमा यदि मेरो विवाह भयो भने शर्मनसँग म बदला लिन्छु भनेर इख राखेर बसिकिन नभन्दै उदयन महाराजसँग विवाह हुन्छ र भगवान शास्ता कौसम्बीमा पाल्नु हुँदा मागन्धीयले विभिन्न प्रकारका गालीद्वारा भगवान शास्तालाई मानिसहरू पठाएर पैसा दिएर गाली गर्न लगाउनुहुन्छ सज्जनवर्गहरू हो। त यता खेमा महारानी रूपनन्दाहरूले आफ्नो त्यो अभिमानलाई झाड्दाखेरि भगवान शास्ताको शासनमा भिक्षुनी भएर सम्पूर्ण खण्डको अनित्य दुःख अनात्मालाई बोध गरेर अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गरे भने यता मागन्धीयले त्यो आफ्नो रूपमा भएको अभिमानलाई घमण्डलाई त्याग्न नसक्दा, हटाउन नसक्दा, पन्छाउन नसक्दा, गुणवान व्यक्तिको गुणलाई देख्न नसक्दाखेरि भगवान शास्ताप्रति अपराध गर्न पुगिन् सज्जनवर्गहरू हो। त तपाईँ हामीहरूले जुन अहिले भनिएको रूपको अभिमान हो यसलाई पनि हटाउनु पर्छ। यदि आफूमा त्यो प्रकारको अभिमान छ भने यो अभिमानलाई म झाड्दछु भनेर 5 अङ्गले छुएर वन्दना गर्नुपर्छ सज्जनवर्गहरू हो। र तेस्रोमा छ धनको अभिमान सज्जनवर्गहरू हो।
जुन व्यक्ति धेरै धनीमानी हुन्छ उक्त व्यक्ति पनि झुक्न सक्दैन, उक्त व्यक्तिले पनि ढोक वन्दना गर्न सक्दैन सज्जनवर्गहरू। जुन व्यक्ति धेरै धनी हुन्छ, धेरै दान गरिएको हुन्छ, त धेरै दान गर्ने व्यक्तिले पनि सही प्रकारको दान कसरी गर्ने हो भन्ने कुरालाई बुझेन, जानेन भनी आफूले गरिएको दानमा नै अभिमान गरेर, घमण्ड गरेर आफूभन्दा गुणवान भएका, आफूभन्दा सिलवान भएका व्यक्तिहरूको बराबरीमा बस्न पुग्छ। त्यो के को घमण्डले त भन्दा धन सम्पत्तिको घमण्डले सज्जनवर्गहरू हो। त धेरै सम्पत्ति भयो र त्यो सम्पत्तिलाई सही प्रकारले दान पुण्य गर्न जानिएन भने पनि मनमा घमण्ड उत्पन्न हुन्छ। त त्यो घमण्डलाई झार्नको निम्ति पनि पञ्चाङ्ग वन्दना गर्नुपर्ने। भने चौथो नम्बरमा छ बलको अभिमान यानि बलको घमण्ड। यो बलको घमण्ड भनेको कस्तो त भन्दा बल उपाधि यानि यहाँनिर उदाहरण दिनुपर्दा विभिन्न सङ्घ संस्थाको अध्यक्ष भइयो, विभिन्न सङ्घ संस्थामा आफ्नो प्रतिष्ठित भयो, संस्थापक अध्यक्ष आदि इत्यादि भएर बसियो भने त्यो पदको घमण्डले गर्दा पनि प्राणीहरूले आफूभन्दा गुणवान भएका व्यक्तिहरूलाई, सिलवान भएका व्यक्तिहरूलाई नतमस्तक भएर ढोक वन्दना गर्न सक्दैनन्। त यस्तो प्रकारको अभिमान घमण्ड यदि हामीमा छ भने यो घमण्डलाई म त्याग गर्दछु, यो घमण्डलाई म हटाउँदछु भनेर 5 प्रकारको अङ्गले छुएर पञ्चाङ्ग वन्दना गर्नुपर्ने सज्जनवर्गहरू हो। तपाईँ हामीहरूले जहिले पनि पञ्चाङ्ग वन्दना गर्न बस्ने बित्तिकै यी कुराहरूलाई मनन गर्नुपर्छ। यदि ममा अहिले भनिएका 5 प्रकारका अभिमानहरूमध्ये कुनै न कुनै अभिमान छन् भने म यो अभिमानलाई झार्दछु, यो अभिमानलाई म हटाउँदछु भनेर आफ्नो मनलाई शान्त बनाएर आफ्नो मनमा भएका ती अभिमानहरूलाई हटाउनुपर्छ। यो अभिमान कहाँसम्म हुन्छ त भन्दा सोतापन्न सकृतागामीसम्म पनि अभिमान रहिरहेको हुन्छ। यो अभिमान मान भनेको अरहन्त मार्ग ज्ञानले मात्रै हटाउन सक्छ भन्ने कुरालाई पनि तपाईँ हामीहरूले बुझिरहनुपर्छ, जानिरहनुपर्छ। कुनै न कुनै अवस्थामा, कुनै न कुनै रूपमा अभिमान घमण्ड आइ नै रहेको हुन्छ। भने 5औं नम्बरको अभिमान हो, 5औं नम्बरमा विद्याको अभिमान सज्जनवर्गहरू हो। धेरै पढालेखा भइयो, धेरै जान्ने बुझ्ने भइयो भने पनि आफूले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने, गौरव गर्नुपर्ने व्यक्तिहरूलाई अनादर गर्न पुगिन्छ, अगौरव गर्न पुगिन्छ। जस्तो कि लोकको दृष्टिकोणबाट उदाहरण दिने हो भने मातापितालाई कालो अक्षर भैँसी बराबर केही पनि पर्नु भएको छैन। ती मातापिताले आफ्ना छोराछोरीहरूलाई आफूले नखाई नलाई दुःख कष्ट गरेर पढाउनुहुन्छ, लेखाउनुहुन्छ, ठुलो योग्य व्यक्ति बनाउनुहुन्छ। त्यही छोराछोरी चाहिँ पढालेखा भएर, योग्य भएर, धेरै जान्ने बुझ्ने भएर आफ्ना मातापिताले बस्न पनि जान्दैनन्, खान पनि जान्दैनन्, गाउँले पारामै चाहिँ बसे भने आफ्नै मातापितालाई मेरा मातापिता हुन् भनेर दुई मान्छेको माझमा भन्न पनि लाज मान्छन्। र यो घटना सुनि पनि रहेका छौँ, देखि पनि रहेका छौँ। आफ्नै मातापितालाई आफ्नै घरको कामुला हो भन्दा भनेको शब्द पनि किन भन्न पुगिन्छ त भन्दा विद्याको अभिमानको कारणले सज्जनवर्गहरू हो। आफूलाई सृष्टि गर्ने, आफूलाई संसार देखाउने आफ्ना सृष्टिकर्ता मातापिताहरूलाई पनि दास-दासी भन्न पुगिन्छ। किन त भन्दा आफू धेरै जान्ने भइयो, धेरै पढालेखा भइयो, मातापितालाई कालो अक्षर भैँसी बराबर नि त सज्जनवर्गहरू हो। मातापिताहरूलाई केही पनि पढ्न पनि आउँदैन, लेख्न पनि आउँदैन, दुई मान्छेको अगाडि राम्रो लुगा लाएर बस्न पनि जान्नुहुन्न भनी आफ्नै मातापितालाई घरमा काम गर्ने कामोला हुन् भन्न पनि पछि परिदैन। त यस्ता प्रकारका अभिमानहरूलाई, घमण्डहरूलाई त्याग गर्नको निम्ति तपाईँ हामीहरूले भगवान शास्तालाई वन्दना गर्दा मात्रै होइन सज्जनवर्गहरू हो। आफूलाई जन्म दिने आफ्ना सृष्टिकर्ता हामीहरूले आफ्नो आँखाले नदेखेको सृष्टिकर्तालाई खूब पूजा गर्छौँ, खूब आदर गर्छौँ, खूब सम्मान गर्छौँ। तर आफूलाई जन्म दिने आफ्ना सृष्टिकर्ता, आफ्ना मातापिताहरूलाई बिर्सिन्छौँ। वास्तवमा तपाईँ हामीहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता भनेको नै तपाईँ हाम्रो आफ्नो मातापिताहरू हुनुहुन्छ। उहाँहरूले 9-10 महिनासम्म गर्भधारण गरेर कति दुःख कष्ट सहेर तपाईँ हामीहरूलाई जन्म दिनुभयो। वास्तवको सृष्टिकर्ता भनेको नै सबैको आफ्नो मातापिता हुनुहुन्छ। त आफ्ना सृष्टिकर्ताहरूलाई चिनेर, जानेर, बुझेर आदर, गौरव, सम्मान गर्नुहोस्।
दिनको 2 पल्ट आफ्ना मातापिताहरूलाई 5 अङ्गले छुएर वन्दना गर्नुहोस्। मैले यदि शरीरबाट, वचनबाट, मनबाट कुनै अपराध चिताएको छु भने बुवा मा मलाई क्षमा गरिदिनुहोस् भनेर 5 अङ्गले छुएर वन्दना गर्नु रे सज्जनवर्गहरू हो। यो 5 अङ्गले नै छुएर किन वन्दना गर्नुपर्ने त भन्दा यो 5 प्रकारका अभिमानहरूलाई झार्नको निम्ति यो त भयो लौकिक क्षेत्रबाट भनिएको, भने धार्मिक क्षेत्रबाट पनि प्राणीहरूमा अभिमान भइरहेको हुन्छ। कस्तो त भन्दा धर्मको पक्षमा आफू नै ठुलो, आफूले आफैलाई नै ठुलो सम्झिने, अरूलाई सानो सम्झिने, सानो सम्झेर सानो प्रकारको व्यवहार गर्ने। कस्तो प्रकारको त भन्दा यो व्यक्ति म जतिको सिलवान त छैन, म जतिको परिशुद्ध रूपमा यो व्यक्तिले शील त पालन गरेको छैन, मैले जस्तै सत्पुरुषहरूको आचरण गर्न सक्दैन, मैले जस्तै कर्मस्थान भावना धर्मको उद्योग र अभ्यास गर्न सक्दैन, यो व्यक्तिमा सत्पुरुष धर्म छैन, त्यो त धर्मको पक्षमा जङ्गली नै छ, अन्ध पृथकजन नै छ, आदि आदिद्वारा मानिसहरूले अरूलाई सानो सम्झिन सक्छन्। अरूलाई सानो सम्झिने बित्तिकै आफूलाई के सम्झेको हुन्छ त भन्दा ठुलो सम्झिन पुग्छ। त म मेरो शील अरूहरूको भन्दा पनि शुद्ध छ, अरूहरूले म जतिको शुद्ध रूपमा शील पालन गर्न सकेका छैनन्, सत्पुरुष धर्मलाई पनि सम्पन्न गर्न सकेका छैनन्, मैले सत्पुरुष धर्मलाई सम्पन्न गरिसके, म जस्तो ध्यानी, म जस्तो ज्ञानी, म जस्तो विद्वान, मैले जस्तो जानेको, मैले जस्तो बुझेको अरू कसैले पनि बुझेका छैनन् भन्ने घमण्ड धर्मको क्षेत्रमा पनि आउन सक्छ, अभिमान धर्मको क्षेत्रमा पनि आउन सक्छ। केवल आफूलाई मात्रै ठुलो सम्झिने, अरूहरूप्रति सानो सम्झिने, अरूहरूलाई आफूले सम्झे जस्तो ऊ त म जतिको होइन भनेर चाहिँ अरूहरूलाई तुच्छ अठ्यान्तेर गर्ने। अहिलेको अवस्थामा उक्त व्यक्ति आफू जतिको उच्च श्रेणीमा नभए तापनि पछि गएर आफूभन्दा पनि त उच्चत्वमा पुग्न सक्छ नि त। त्यसै कारणले अरूहरूलाई सानो तुच्छ भनेर नहेप्नु सज्जनवर्गहरू, हेला नगर्नु रे। यो चाहिँ धर्मको दृष्टिकोणबाट, अघि भनिएको चाहिँ लोकको दृष्टिकोणबाट 5 प्रकारको अभिमान हुन्छ भने यता धर्मको दृष्टिकोणबाट विभिन्न प्रकारको शीललाई लिएर, दानलाई लिएर, ध्यान भावना आचरण गरिएको कुरालाई लिएर म जतिको त ऊ छैन, मैले जस्तो उसले आचरण गर्न सकेको छैन भनेर हेला गर्न पुगिन्छ, अपहेलनको दृष्टिले हेर्न पुगिन्छ। त तपाईँ हामीहरूले 5 अङ्गले छुएर वन्दना गर्नु भनेको नै के हो त भन्दा आफूमा भएका ती अभिमानहरूलाई झार्नको निम्ति 5 अङ्गले यानि पञ्चाङ्ग वन्दना गर्नुपर्ने। त हामीहरूले वन्दना गर्दा यी कुराहरूलाई चिन्तन गरेर, मनन गरेर यदि ममा यी 5 प्रकारका अभिमानहरूमध्ये कुनै न कुनै अभिमानहरू छन् भने म ती अभिमानहरूलाई झारेर ढोक वन्दना गर्दछु भनेर बुद्धको गुणलाई, धर्मको गुणलाई, सङ्घको गुणलाई भित्री आन्तरिक हृदयबाट स्मरण गरेर तपाईँ हामीहरूले ढोक वन्दना गर्नुपर्छ। र इतिपिसो भगवा अरहङ आदि गरिएको 9 गुणले सम्पन्न हुनुभएको भगवान शास्तालाई 9 गुणै स्मरण गरेर ढोक्ने समय फुर्सद भएन भनी विशिष्ट भएका 3 गुणले पनि ढोक वन्दना गर्न सकिन्छ। विशिष्ट भएका 3 गुणले ढोक वन्दना गर्दाखेरि तपाईँ हामीहरूले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवान शास्ताका विशिष्ट गुणहरूलाई मात्र स्मरण गरेर पनि थोरै समयमा, छोटो समयमा पनि ढोक वन्दना गर्न सकिन्छ सज्जनवर्गहरू हो। त गुणलाई स्मरण गरेर ढोक वन्दना गर्नुपर्छ। शील गुण, समाधि गुणहरूको त्यो गुणहरूलाई स्मरण गरेर आफूभन्दा शील गुणले सम्पन्न हुनुभएको, आफूभन्दा समाधि गुणहरूले सम्पन्न हुनुभएको शीलवान व्यक्तिहरूलाई तपाईँ हामीहरूले नतमस्तक भएर ढोक वन्दना गर्नुपर्छ।
त अहिले भने नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर छोटकरीमै पनि वन्दना गर्दाखेरि हामीहरूले भगवान शास्ताको विशिष्ट गुणहरूलाई स्मरण गरेर हिजो भने मुताबिक अरहं अरहं भनेको लोकोत्तर गुण हो, भगवा भनेको लौकिक लोकोत्तर गुण हो र सम्मा सम्बुद्धो भनेको लौकिक गुण हो भन्ने कुरालाई स्मरण गरेर चिन्तन गरेर मनन गरेर 9वटा गुणलाई स्मरण गर्न नभ्याए पनि कमसे कम विशिष्ट भएका 3वटा गुणहरूलाई स्मरण गरेर भगवान शास्त्रलाई ढोग वन्दना गरौँ र यो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने जुन पाली वाक्य छ यो वाक्यलाई के पनि भन्ने गरिन्छ त भन्दा पञ्चदेव वाक्य पनि भनिन्छ। पञ्चदेव वाक्य वाक्य भनेर किन भनियो त भन्दा जुन बेला भगवान शास्ता लोकमा सम्मा सम्बुद्ध भई बक्सिनुभयो, सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नुभयो, गुरु बिना नै स्वयं आफैले चतुरार्य सत्यलाई अवबोध गर्नुभयो, उक्त समयमा भगवान शास्तालाई सम्बोधन गर्नको निम्ति कसरी सम्बोधन गर्ने, कसरी उहाँलाई पुकार्ने, कसरी उहाँलाई ढोग वन्दना गर्ने भनेर सर्वप्रथम सातागिरी नाम गरेका देव यक्षले, सातागिरी भनेको 7वटा पर्वतका मालिक भनेर बुझ्नुहोस्, सातागिरी नाम गरेका देव यक्षले सर्वप्रथम आएर भगवान शास्तालाई बुद्धत्व ज्ञान प्राप्त गरिसके पश्चात ढोग वन्दना गर्नुहुन्छ कि नमो नमस्कार छ। सातागिरीले यसरी नमो भनेर नमस्कार गरेपछि सुवर्ण देवपुत्रले विचार गर्नुहुन्छ, होइन यति धेरै गुणले सम्पन्न हुनुभएको भगवानलाई नमो भन्ने एउटा शब्द मात्रै पुग्दैन, यतिले मात्रै पर्याप्त छैन भनेर सुवर्ण देवपुत्रले तस्स भनेपछि यता फेरि चतु महाराजीका लोकपाल देवताहरूले विचार गर्नुहुन्छ, यति धेरै गुणले सम्पन्न हुनुभएको भगवान शास्तालाई नमो तस्स मात्रै भनेर पुग्दैन, उहाँको गुण खुल्दैन भनेर चतु महाराजीका लोकपाल देवताहरूले भगवतो भनेर भगवान शास्तालाई सम्बोधन गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। चतु महाराजीका लोकपाल देवताहरूले भगवतो भनेको शक्र देवेन्द्रले सुन्नुहुन्छ र शक्र देवेन्द्रले विचार गर्नुहुन्छ, अनन्त गुणले परिपूर्ण हुनुभएको भगवान शास्तालाई नमो तस्स भगवतो अरहतो, भगवतो सम्मले मात्रै पुगेन, अरहतो भन्ने गुणले पनि ढोग वन्दना गर्नुपर्छ भनेर शक्र देवेन्द्रले अरहतो भनेर भगवान शास्तालाई ढोग वन्दना गर्नुहुन्छ। शक्र देवेन्द्रले अरहतो भनेपछि अन्तिममा महाब्रह्मले विचार गर्नुहुन्छ कि अनन्त गुणले परिपूर्ण हुनुभएको भगवान शास्तालाई नमो तस्स भगवतो अरहतो भन्ने शब्दले मात्रै पुग्दैन भनेर अन्तिममा महाब्रह्मले आएर सम्मा सम्बुद्धस्स भनेर चाहिँ यसरी नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवान शास्ता लोकमा सर्वज्ञत्व ज्ञानलाई प्राप्त गरेर बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात यी देवपुत्रहरूले, महाब्रह्महरूले, शक्र देवेन्द्रहरूले, चतु महाराजीका आदि लोकपाल देवताहरूले र सुवर्ण देवताहरूले, सातागिरी यक्ष देवताहरूले आएर भगवान शास्तालाई वन्दना गरेको यो पञ्चदेव वाक्य सज्जनवर्गहरू हो। त तपाईँ हामीहरूले यो कुरालाई स्मरण गरेर हृदय स्पर्श गरेर भगवान शास्तालाई लामो समय दिएर ढोग वन्दना गर्ने समय छैन, फुर्सद छैन, एकदमै बिजी हुनुहुन्छ भने पनि कमसे कम यो 3वटा गुणलाई स्मरण गरेर भित्री आन्तरिक हृदयबाट नमो तस्सद्वारा ढोग वन्दना गर्नुहोस् र अघि भने जस्तै बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दा पनि हाम्रो स्याहार भन्तेजुले भने मुताबिक बुद्धको गुणलाई, धर्मको गुणलाई, सङ्घको गुणलाई हृदय स्पर्श गरेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, द्वितीयम्पि तृतीयम्पि कमसे कम पहिलो पल्टमा होस सती आइदेन भने पनि दोस्रो
पल्ट बुद्धं शरणं गच्छामी भन्दा सती ल्याउने कोसिस गर्नुहोस्। दोस्रो पल्टमा पनि सती आइदैन भने कमसे कम तेस्रो अन्तिम ततियम्पी भन्दा त कसरी हुन्छ। त्यो छरिएको मनलाई एकाग्र गरेर ततियम्पी बुद्धं शरणं गच्छामी भनेर भगवान शास्ताका गुणहरूलाई स्मरण गरेर ढोक वन्दना गर्नुहोस्। र ढोक वन्दना गर्दा भगवान शास्ता बुद्ध धर्मसँगलाई मात्रै नभइकन आफ्ना जन्म दिने आफ्ना सृष्टिकर्ता माता पिताहरूलाई पनि पञ्च अङ्गले छुएर 5 अङ्गले छुएर चाहिँ ढोक वन्दना गर्नुहोस्। र 5 अङ्गले छुएर ढोक वन्दना गर्दा आफूमा भएका ती अभिमानहरूलाई झारेर हटाएर पन्छाएर यदि ममा ती अभिमानहरू छन् भने पनि म यो अभिमानलाई त्याग गर्दछु हटाउँदछु भनेर वन्दना गरेको क्षणमा आफ्नो मनमा अभिमान आउन नदिइकन 5 अङ्गले छुएर ढोक वन्दना गर्नुहोस्। र खेमा महारानी र रूपनन्दाहरूले आफ्नो त्यो अभिमानलाई झारेर भगवान शास्तालाई ढोक वन्दना गरेर भगवान शास्ताको श्रीमुखबाट मुखार बिन्दुबाट चतुराय सत्यलाई सवर्ण गरेर जाति जरा व्याधि मरणबाट मुक्त भएर गए जस्तै सज्जनवर्ग योगी उपासक उपासिकाहरूले पनि आन्तरिक हृदयबाट बुद्ध धर्मसँगको गुणलाई स्मरण गरेर आफूमा भएका ती अभिमानहरूलाई झारेर हटाएर पन्छाएर ढोक वन्दना गरेर जसरी खेमा रूपनन्दाहरूले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गरे जस्तै सज्जनवर्ग योगीहरूलाई पनि जाति जरा व्याधि मरणबाट मुक्त हुने अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने उपनिश्चय पारमी पुण्य बनिदियोस् भन्दै आजको किन पञ्चाङ्गै वन्दना गर्नुपर्ने त भन्ने धर्मदेशनालाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु साधु।